लगानी प्रक्रियालाई सरलीकृत गर्दै नवप्रवर्धन र उद्यमशीलताको संस्कृति प्रवर्धन गर्ने नीति सरकारले लिएको प्रधानमन्त्री प्रचण्डको भनाई सरकार व्यवसायका लागि खुलापन सुनिश्चित गर्न प्रतिबद्ध रहेको तर्क संसद अवरोधका विषयमा प्रधानमन्त्री र सभामुख बीच छलफल राष्ट्रपतिलाई धन्यवाद दिन नपाएकोमा चिन्ता व्यक्त संसदको गतिरोध अन्त्य गर्ने बारेमा छलफल क्रिकेटर सन्दीप लामिछानेको मुद्दाको अन्तिम फैसला आज सार्वजनिक गर्ने तयारी फैसलाको तयारीसँगै उच्च अदालत पाटनको सुरक्षा व्यवस्था कडा सुदूरपश्चिमका मुख्यमन्त्री दीर्घबहादुर सुडारीले बिहिबार विश्वासको मत लिने एमाले पनि मत दिन तयार विश्वासको मत पाए लगतै सरकार विस्तार गर्ने तयारी सरकारको नीति तथा कार्यक्रमबारे छलफल गर्न नेकपा एमालेको संसदीय दलको बैठक जारी एमाले महासचिव शंकर पोखरेल र पूर्व अर्थमन्त्री समेत रहेका अर्थशास्त्री डाक्टर युवराज खतिवडा पनि सहभागी वन क्षेत्रका जमिनहरूमा भएको खडानी रोक्न सर्वोच्चले गरे फैसला वन क्षेत्र रहेको कुनै पनि जग्गामा बस्ती बसाउने सरकारको तयारी र व्यक्तिगत कार्यलाई पनि रोक लगाउने निर्णय बिहिबार उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने प्रतिनिधि सभाको रोस्टरमा पुग्ने सम्भावित कार्यसूची आफूमाथि लागेको आरोपको खण्डन गर्ने तयारी समाजवादी मोर्चाको औचित्य सकिएको जनता समाजवादी पार्टी नेपालका नेता मनिष सुमनको भनाई गठन भएको एक वर्ष नपुग्दै मोर्चा संकटमा सशस्त्र प्रहरी बलको केन्द्रीय स्टोरमा आगलागी भएको घटनामा सुरक्षा कमजोरी देखिएको छानबिनको निष्कर्ष सशस्त्रका दुई एसपी सहित सातजनालाई विभागीय कार्यवाहीको सिफारिस सोह्रौं आवधिक योजनाले उत्पादन र रोजगारीलाई प्राथमिकता दिएको राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर मीनबहादुर श्रेष्ठको दावी सोह्रौं योजना पहिला भन्दा फरक बनेको भन्दै यसपटक मन्त्रालयहरूलाई गाइडलाइन दिएको तर्क नेकपा एमाले तनहुँको अध्यक्षमा हरिराज कणेल विजयी विष्णुभक्त सिग्देल 88 मतान्तरले पराजित कणेलले 292 मत ल्याउँदा सिग्देलले पाए 204 मत नेपालमा स्थानीय वायु पश्चिमी वायुका साथै भारतको बिहारको न्यून चापीय प्रणालीको प्रभाव कोशी बागमती गण्डकी लुम्बिनी र कर्णाली प्रदेशका केही ठाउँमा वर्षाको सम्भावना मोतिहारी अम्लेखगंज पेट्रोलियम पाइपलाइनको परियोजनाको दोस्रो चरणको काम अझै 30% बाँकी सम्झौता अवधि गुज्रिएको डेढ महिना बितिसक्दा पाइपलाइनको काम 70% मात्रै सम्पन्न दार्चुलामा नेपाल भारत जोड्ने मोटरेबल पुलको निर्माण कार्य तीव्र भारतीय पक्षले निर्माण गरिरहेको 110 मिटर लम्बाईको पुलको काम धमाधम हुँदै गुल्मीको रिडी तम्घा सडक ट्र्याक खोलेको 43 वर्षपछि स्तरोन्नति हुँदै सडकको 25 किलोमिटर क्षेत्र विस्तार स्थानीय हर्षे आज अन्तर्राष्ट्रिय परिवार दिवस नेपालमा पनि मनाइँदै एउटा व्यक्तिको जीवनमा परिवारको भूमिका र महत्वलाई स्मरण गरिँदै काठमाडौँ महानगरको निशुल्क सिप तालिम लिन 68,000 भन्दा बढीको आवेदन टुडीखेलमा चलिरहेको सिप मेलामा विभिन्न 10 क्षेत्रका 30 विधामा सिप तालिम हुँदै सुनको भाउ आज एकै दिन तोलामा 1,000 रुपियाँले बढ्यो सुनको भाउ तोलाको 1,38,400 रुपियाँमा कारोबार टी20 विश्वकपको अभ्यास खेलमा नेपालको रोमाञ्चक जित विन्डवार्स भोल्क्यानो 4 विकेटले पराजित दिपेन्द्र सिंह ऐरीको विस्फोटक ब्याटिङ आइपिएल क्रिकेटमा आज राजस्थान रोयल्स र पन्जाब किङ्स बीच प्रतिस्पर्धा हुँदै खेल नेपाली समय अनुसार राति 7:45 गुवाहाटीमा सुरु हुने इङ्ग्लिस प्रिमियर लिग फुटबलमा म्यान्चेस्टर सिटी शीर्ष स्थानमा उक्लियो मंगलबार राति भएको खेलमा टोटनहमलाई 2-0 गोल अन्तरले हराउँदै सिटी शीर्ष स्थान सन् 2022 फेब्रुअरीदेखि रुस युक्रेन युद्धमा करिब 2,000 बालबालिकाको मृत्यु भएको युनिसेफको भनाई हरेक दिन औसतमा 2 बालबालिका हिंसाको शिकार अन्तर्राष्ट्रिय अदालतले रफामा भएको आक्रमण सम्बन्धी विषयको सुनवाई गर्ने दक्षिण अफ्रिकाका वकिलको तर्फबाट बिहिबार बयान तथा शुक्रबार इजरायलको प्रतिक्रिया बयान हुने र युक्रेन युद्धका बीच रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले चीनको राजकीय भ्रमण गर्दै दुई देशबीच वृहत साझेदारी र रणनीतिक छलफल हुने पश्चिमी देशहरू भने झस्किए